गृह मन्त्रालय मा कमिटी पनि फर्म भएर त्यसको होमवर्क भइरहेछ। अब यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। कार्यको लागि काम गर्नका लागि सङ्घीय प्रहरी ऐन अथवा अन्य ऐन नआइन्जेलसम्मको लागि यो जुन अहिले संरचना छ त्यसमा फङ्सनल हुनु पऱ्यो। त्यसको लागि रिपोर्टिङ सिस्टमको लागि कसरी गर्ने भन्ने विषयमा नेपाल सरकार गृह मन्त्रालयबाट केही कुरा जारी भएको छ, एउटा गाइडलाइन्स चाहिँ दिएको छ। त्यो चरणमा छ। अब सङ्घीय प्रहरी ऐन आइसकेपछि त्यसबाट निर्दिष्ट गरेका कुराहरूलाई फलो गरेर हामी जाने हो। अब त्यो तयारीकै क्रममै छ। कुराहरूले त रहन्छ नै, तर अब त्यसमा को रहने, कसरी जाने, कहाँदेखि गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ। अब त्यो होमवर्क भइरहेको अवस्था भावनाले मैले तपाईँलाई त्यो कुराहरू जनताले धेरै अगाडि प्रमुख भइसकेपछि अपराध नियन्त्रण हुन्छ, यहाँभन्दा पहिलाको यहाँको क्रियाकलापबाट पनि त्यो देखाउँछ भन्छन्। के छ त यहाँको रणनीति, कस्तो बनाउँदै हुन्छ त्यो अपराध नियन्त्रणको लागि चाहिँ? रणनीति तयार भएको छ। अब अपराध नियन्त्रण, अपराध अनुसन्धान, अपराध नियन्त्रण हुन्छ नि, अपराध अनुसन्धान पनि प्रभावकारी हुन्छ होइन। अब जुन अपेक्षा गरिएको छ त्यो नेपाल प्रहरी सङ्गठनको प्रमुखको हैसियतले होइन, मैले सम्पूर्ण मार्फतका सबै युनिटहरूमा कुनै पनि कसर बाँकी नराखिकन काम गर्नलाई निर्देश गरिसकेका छ। र नागरिक मैत्री प्रहरी हुन्छ, अपराधको चाहिँ नियन्त्रण गर्नेतर्फ नै पहिलो चाहिँ हाम्रो प्राथमिकता हुन्छ। अब केही घटना घटिहाल्यो भने त्यसको प्रभावकारी अनुसन्धान हुन्छ, जसले गर्दा सोसाइटीमा कम्युनिटीमा त्यसको राम्रो मेसेज आउने गरेरै कामहरू सुरुवात भइसकेका छन्। अब त्यो यो कन्टिन्यू हुन्छ। जै अब ठाउँ ठाउँमा चौकीहरूको पनि हामीलाई मागहरू धेरै भएको छ। प्रहरीको हामीले म्यानुअल धेरै फङ्सन गर्नुपर्ने हुँदाखेरि अलिकति हामीलाई जनशक्तिको चाहिँ कमी नै छ। त्यसको लागि पनि हामीले मजदुर गृह मन्त्रालय नेपाल सरकारसँग चाहिँ हामीले प्रस्तुत गरिरहेको छ। अब यो हुँदै पनि जान्छ, तर अब जुन मौजुदा हामीसँग छ रिसोर्सेस त्यसलाई चाहिँ अप्टिमम युटिलाइज गर्ने हाम्रो ध्येय हो, त्यो हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति बढी चाहिँ मिहिनेत गर्नुपर्ने हो। धेरै नै नपुग टेक्नोलोजीले त्यति हामीलाई रिप्लेस गरिसकेको अवस्था छैन, त्यसले गर्दा ह्युमन भनौँ म्यानुअल अपरेसन धेरै छ। त्यसले गर्दाखेरि जनशक्ति केही अभाव छ, तर अब यो यो अहिले मौजुदा जुन चाहिँ जनशक्ति छ त्यसबाट पनि उच्चतम प्रयोग गरेर हामी यो सोसाइटीमा होइन पिस एन्ड अर्डर प्रिभेल गर्न, राख्न, शान्ति सुरक्षा गर्न, अपराध नियन्त्रण अनुसन्धान गर्नेतर्फ र अन्य कामहरू भनौँ न महिला हिंसा कम गर्ने, यी यावत के रिक्स छ सोसल क्राइम्सहरूलाई नियन्त्रणमा राख्ने, यी सबै कामहरू चाहिँ हुन्छ। जनताले सुरु अब सुरु त भइसकेको छ, सुरु त जुनदेखि भए भइसकेको छ, त्यो अब तपाईँले त्यो अनुभूति गर्न पाइन्छ। सङ्गठनमा बसेका केही नालायक सदस्यहरूले गरेको कामहरू यो प्रहरीले गरेको भनेर समुच्च रूपमा भन्नु उपयुक्त छैन। अब सङ्गठनमा केही त्यस्ता किराहरू हुन्छन्, किरालाई फाल्नुपर्छ। त्यसले गर्दाखेरि अब सबै प्रहरी समुच्च प्रहरी सङ्गठनलाई त्यो लाउनुभन्दा पनि त्यो होइन। त्यसमा त्यसै कारण त अब यो चाहिँ तपाईँको कारवाही गर्ने, दण्ड गर्ने होइन, पुरस्कृत गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्ड गर्ने, यो छ नि त प्रावधानहरू छ। त्यसले गर्दा त्यो नै आकर्षित हुन्छ। त्यसले गर्दा केही त्यस्ता छन् भने अब अड्दैनन्। कुरो मेसेज चाहिँ त्यो हो कि नेपाल प्रहरी सङ्गठनमा त्यो सदस्य डिसिप्लिन हुनुपर्छ, आचार राम्रो हुन्छ, आचरण राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ होइन, पुरा एथिकल हुनुपर्छ। यो यही कुराहरू हो जुन प्रहरी सङ्गठनले अन्य अपराधीहरू, बदमासहरू, अब तस्कर, फटा, जालीलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने होइन अथवा ठिक लगाउनु पर्ने कुरालाई जो जो सङ्गठनमा आबद्ध चाहिँ प्रहरी कर्मचारी त्यस्तो हुन्छ भने त्यो सही हुँदैन, त्यस्तो अट्दैन, यसको मेसेज त्यो। थ्याङ्क यू सर, थ्याङ्क यू।